दर्शकबिन नमस्कार। तपाईले हेर्दै हुनुहुन्छ पञ्चकोशी टाइम्स अनलाइन। पञ्चकोशी टाइम्स अनलाइनको टकसो विशेष कार्यक्रममा आज पनि हामी उपस्थित भइसकेको छौँ र आज टकसो विशेष कार्यक्रममा अहिले विश्वमा महामारीको रूपमा फैलिरहेको कोरोना तथा अन्य समसामयिक विषयमा कुराकानी गर्नका लागि मोरङ जिल्ला केराबारी गाउँपालिकामा हामी आइपुगेको छौँ र मोरङ जिल्ला केराबारी गाउँपालिकाका प्रमुख श्री रोहित बहादुर कार्कीज्यूसँग हामी विशेष कुराकानी गर्न गइरहेको छौँ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। अध्यक्षज्यू, यहाँलाई हार्दिक स्वागत तथा नमस्कार गर्न चाहन्छु। धन्यवाद। अध्यक्षज्यू, अहिले विश्व नै कोभिड-19ले जताततै तहस नहस बनाइरहेको छ, हामीलाई सबैलाई थाहै छँदैछ। त्यसमा पनि हामी मोरङ जिल्ला अथवा तपाईँको गाउँपालिकामा पनि मलाई लाग्छ थोर बहुत असर पर्दै आएको छ। कस्तो छ अहिले गाउँपालिकाको अवस्था, कस्तो असर पारेको छ प्रत्यक्ष यो कोभिड-19ले, कोरोना भाइरसले गाउँपालिकालाई, त्यो पनि थोरै बताइदिनुहोस् न। धन्यवाद छ। अब कोभिड-19 का बारेमा अब विश्व नै आक्रान्त छ, त्यसमा पनि नेपालमा अहिले सङ्क्रमणको अवस्था बढ्ने क्रममा छ र यसको घटना प्रत्यक्ष रूपमा हाम्रो केराबारी गाउँपालिकाभित्र पनि रहेको छ र हामीले चाहिँ हाम्रो गाउँपालिकाको मचिन्द्र माविमा चाहिँ क्वारेन्टाइनहरू राखेका छौँ र यो जहिलेदेखि चैतबाट सुरु भयो अहिलेसम्म आइपुग्दाखेरि हामीले क्वारेन्टाइनमा वैदेशिक रोजगारमा गएका र छिमेकी मुलुकहरू भारतसँग विशेष गरेर कामदारका रूपमा गएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई विभिन्न बोर्डर नाकाहरूबाट चाहिँ सुरक्षित ढङ्गबाट आफ्नै पालिकाको खर्चबाट गाडीहरूको व्यवस्थापन गरेर क्वारेन्टाइनमा ल्याउने, उहाँहरूलाई 14 दिनसम्म त्यहाँ राख्ने र स्वास्थ्य परीक्षण गराएर पहिले चाहिँ अब आरडिटी टेस्ट गर्थ्यौँ। अहिले चाहिँ त्यसले पनि अलिकति सन्तोषजनक रिजल्टहरू नदिएको हुनाले चाहिँ सब परीक्षण गरेर चाहिँ उहाँहरूलाई घर पठाउने काम गरेका छौँ र उहाँहरूको आवास तथा खानेकुराहरू चाहिँ सबै पालिकाबाट बिहोरेर हामीले व्यवस्थापन गरिरहेका छौँ। अहिलेसम्म हाम्रोमा त्यति ठुलो सङ्ख्यामा चाहिँ कोभिड प्रभावित अथवा पोजिटिभ सङ्ख्याहरू देखिएको छैन। करिब 2 जना स्वास्थ्यकर्मी र अहिले पछिल्लो पालामा र केही ब्याङ्कहरूमा पनि छिटपुट बाहिरबाट आएर काम गर्नेहरूलाई र वैदेशिक रोजगार र छिमेकी मुलुकबाट आउने विगतका 4 जना पोजिटिभ देखेर निको भएर घर गइसकेको गर्दा अहिले चाहिँ केही फाटाफुट यो पछिल्लो प्रकोप चाहिँ अलिक बढेको देशैभरि र विशेष गरेर काठमाडौँ क्षेत्रमा बढी र मोरङ जिल्ला चाहिँ दोस्रो अग्रपङ्क्तिमा आजको दिनसम्म पनि डाटामा देखिन्छ। त्यसो हुनाले केराबारी गाउँपालिकामा पनि अलिकति सङ्ख्यात्मक रूपमा 10-12 जनासम्मको पोजिटिभहरू देखिएको छ र हामीले स्वास्थ्य परीक्षण गर्ने क्रम निरन्तरता राखेका छौँ र पब्लिकहरूलाई जहाँ शङ्का लाग्छ वडा कार्यालय अथवा तपाईँको चाहिँ हाम्रो चाहिँ टोल सङ्गठनहरूबाट जानकारी आएमा, कुनै पनि विद्यालय विभिन्न सङ्घ संस्थाबाट जानकारी आएमा त्यहाँ स्वास्थ्यकर्मी जाने र अन द स्पोट चाहिँ सब टेस्टको लागि चाहिँ लिने र कोभिड-19 परीक्षण गर्ने अस्पताल विराटनगरहरू हामी कोशी अञ्चल अस्पताल पठाउँदै गरेका छौँ र केही दिन अगाडि स्वास्थ्यकर्मीमा देखा परेको र स्वास्थ्यकर्मी सँगसँगै आसपासका स्वास्थ्यकर्मी साथीहरू अथवा त्यहाँ सम्बन्धित गाउँकालाई पनि कोभिड-19 को चाहिँ हामीले प्रस्वाव परीक्षण गर्दा नेगेटिभ आएको र सन्तोषजनकहरू चाहिँ देखिएको अवस्थाहरू छ। अध्यक्षज्यू, जस्तो अहिलेसम्म यस्तो कुनै कोरोनाबाट अप्रिय घटना कसैको मृत्यु यो केराबारी गाउँपालिकामा भएको छ कि छैन कि, र अहिले पछिल्लो समयमा धेरै कोरोना भाइरस सङ्क्रमितलाई होम क्वारेन्टाइनमै बस्ने त्यस्तो व्यवस्था छ धेरै ठाउँमा। यहाँ चाहिँ अहिले क्वारेन्टाइनमै तपाईँहरूले राखिरहनु भएको छ कि कसैलाई सङ्क्रमण भेट्यो भने घरमै बस्ने आदेश दिनुभएको छ, के छ यसको बानी बताइदिनुहोस् न। यस्तो छ, सुरुमा हामीले घरमा कसैलाई पनि राखेनौँ। हामीले चाहिँ 14 दिनको मापदण्ड नेपाल सरकारले तोकेको अनुसार चाहिँ आफ्नै क्वारेन्टाइन पालिकाले व्यवस्थापन गरेकामा राखेका थियौँ। त्यस पछाडि स्वास्थ्य परीक्षण गरेर घर क्वारेन्टाइनमा पठाउने र उहाँहरूलाई आवश्यक परे त्यसबिचमा पनि कुनै समस्या आएमा चाहिँ 7 दिनभित्र पुनः टेस्टको लागि हामीले चाहिँ गऱ्यौँ। अहिले पछिल्लो उसमा चाहिँ नेपाल सरकारको नीति पनि अलिकति फेरिया छ। वैदेशिक रोजगार जानेहरू फर्कने क्रममा छ र उहाँहरूले विदेशमै चाहिँ गरिसकेको पिसिआर टेस्ट चाहिँ यहाँ पनि मान्य हुने, 3 दिन अगाडि गरेको 3 दिन पछाडि नै त्यसको चाहिँ त्यत्रो ठुलो असर नपर्ने, बरु उहाँहरूलाई चाहिँ होम क्वारेन्टाइनमै सल्लाह दिने र 14 दिनपछि चाहिँ पुनः परीक्षण गरी सन्तोष अथवा चाहिँ फुल चाहिँ विश्वास दिलाउने भन्ने हिसाबले निर्णय सरकारहरूको भएको हुनाले
अहिले पछिल्लो खण्डमा चाहिँ वैदेशिक रोजगारबाट फर्कनहरू चाहिँ सिधै घर जाने सल्लाहहरू हामीले दिएको छौँ र विशेष गरेर चाहिँ कोभिड-19 को प्रभावित हिसाबले चाहिँ हाम्रो चाहिँ यो गाउँपालिकामा प्रमाणित भएर चाहिँ मृत्यु भएको अवस्था अहिले कसैको पनि छैन। तर अब कोभिड-19 का कारणले अरू सामाजिक असरहरू, स्वास्थ्य उपचारमा ढिलासुस्तीहरू, समयमा अस्पतालमा डाक्टरहरूले चाहिँ बिरामीहरूको चेक जाँच नगरेर उहाँहरूको चाहिँ कोरोना कोभिडको सङ्ख्या अथवा कोरोना कोभिडको चाहिँ अस्पतालको चाप, त्यहाँको म्यानेजमेन्ट अथवा चाहिँ डाक्टरहरूको चाहिँ त्यहाँको चाहिँ सुविधा दिने कुराहरूको प्रशासनको विभिन्न किसिमको कमी कमजोरी होलान्। ती कमी कमजोरीका कारणले केही घरैमा चाहिँ प्रेसर हाई भएर चाहिँ अर्धमूर्छ भएर अथवा चाहिँ अस्पताल गएका, केही चाहिँ अलिकति रुगा खोकी सिजनल आएको तर कोरोना सङ्ख्या गरेर टाइमली उपचार नगरिदिएका केही मान्छेहरूको चाहिँ 2-4 जना चाहिँ बरु अकालमा मृत्यु भएको कन्डिसन छ। पोजिटिभ देखिएर पोजिटिभ प्रमाणित भएर मरेको चाहिँ रेकर्ड हाम्रो गाउँपालिका अहिलेसम्म छैन। जस्तो अध्यक्षज्यू विगतका दिनमा कोभिड सङ्क्रमणमा जुन एकचोटि लकडाउन पुरै भएको थियो त्यति बेला के कस्ता राहत प्याकेजहरू रहे र अहिले कोरोना भाइरसबाट होम क्वारेन्टाइनमा बस्ने साथीहरूलाई बाहिरबाट अलिकति कोरोना लाग्यो भनेर त्रसित हुने खालको एउटा जनमासमा छ, त्यस्तालाई केही गाउँपालिकाले रेखदेख गर्ने त्यस्ता प्याकेज राहत केही सहयोग गर्ने खालका छन् कि के छ? कोरोना कोभिडमा नेपाल सरकार र अथवा प्रदेश सरकारबाट त्यस्तो ठुलो सहयोग चाहिँ हामीलाई प्राप्त भएको छैन। बरु के परिपत्र छ सबै स्थानीय तहलाई हामी जस्तै होला र केही स्थानीय तहहरूमा चाहिँ पैसा पठाएको भन्ने सुनेको छ। हामीले अहिलेसम्म प्रदेश सरकारबाट एउटा 5 लाख रुपियाँको एउटा प्याकेज पाएको थियौँ। बाँकी चाहिँ हाम्रै पालिकाको आम्दानी अथवा हाम्रै पालिकाबाट चाहिँ निर्णय गरेर छुट्याएको बजेटबाट हामीले कोभिड सञ्चालन गरिराखेका छौँ। औषधि उपचारदेखि लिएर सामाजिक दूरी कायम गर्ने अथवा जनचेतनाहरू फैलाउने, चाहिँ भिडभाडहरूलाई नियन्त्रण गर्ने, प्रत्येक जनताहरूलाई चाहिँ स्कुल विद्यालयहरू बन्द हुँदै गइरहेको परिस्थितिलाई चाहिँ सचेत गराउनका निम्ति चाहिँ जिङ्गलहरू कुदाउने, कोभिडका लागि चाहिँ संरक्षण अथवा चाहिँ सल्लाह सुझाव दिनका निम्ति 10वटा वडाहरूमा चाहिँ हाम्रो स्वास्थ्य परामर्श इकाइ केन्द्रहरू छन्। कर्मचारीका माध्यमबाट टोल सङ्गठनको माध्यमबाट सूचनाहरू प्रवाह गर्ने, सार्वजनिक ठाउँहरूमा सार्वजनिक भिडभाड हुने ठाउँहरूलाई चाहिँ भिडभाड कम गर्ने, नियन्त्रण गर्ने, प्रहरी प्रशासनहरूको सहयोग लिने सन्देशमूलक कार्यक्रमहरू लिएर गएका छौँ। र यदि कोही कसैलाई कोभिड भएको कारणले घर परिवार समाजमा उनलाई हेर्न नहुने अथवा ऊ चाहिँ कोभिड भएको छ उसलाई चाहिँ के अरे चाहिँ समाजमा राख्न हुन्न भन्ने शिकायतहरू आयो भने पनि उसलाई चाहिँ हामीले चाहिँ तुरुन्तै हाम्रो आइसोलेसनमा ल्याएर राख्ने र 14 दिन राखेर फर्काउने र कोहीलाई फर्काएर पनि पुनः चाहिँ सामाजिक मान्छेहरूले चाहिँ अप्ठ्यारो पार्यो भने सम्बन्धित ठाउँमा गएर कोभिड भनेको यस्तो हो जसले चाहिँ आफ्नै घर होम आइसोलेसन जस्तो कसैसँग पारिवारिकदेखि लिएर सामाजिक व्यक्तित्वहरूसँग चाहिँ नबसिकन 14-15 दिन काटिसकेपछि यो आफै नियन्त्रण हुने हो र यसको ठुलो औषधि उपचार पनि छैन। यसको औषधि उपचार भनेको नै सामाजिक दूरी कायम गरेर बस्ने हो, भिडभाड नगर्ने हो, एकअर्कामा अलिकति चाहिँ दूरी कायम गरियो भने यसबाट नै नियन्त्रण हुनेछ। र अब सामान्यतया ज्वरोसोरो आयो भने प्यारासिटामोलहरू खाने अथवा चाहिँ यस्तो चाहिँ औषधि उपचारहरूमा बढी आयो भने बेला बेला चाहिँ चेक गर्ने र अति आवश्यक एकदमै तपाईँहरूलाई गाह्रो भयो भनेदेखि चाहिँ त्यसको स्वास्थ्य परीक्षण पनि गर्ने र प्रदेश सरकारले तोकेको चाहिँ ठाउँहरू छन् जो गोडगाउँमा छ पूर्वाञ्चल विश्वविद्यालय, त्यहाँ हामी पठाउँछौँ भनेर केही मान्छेहरूलाई चाहिँ अलिकति पोजिटिभ देखेका अलिकति साह्रो भएका मान्छेहरूलाई हामीले त्यहाँ पनि पठायौँ र त्यहाँ पनि उहाँहरू 5-7 दिन बसेर स्वास्थ्य परीक्षण गरेर फर्किनु भएको छ र यिनै कामहरू हामीले गरिरहेका छौँ। अप्ठ्यारोमा परेको कोही जनतालाई त्यस्तो अप्ठ्यारो परेको खण्डमा तपाईँ गाउँपालिकाको अध्यक्ष हुँदै गर्दा सक्रिय रूपमा लागिरहनु भएको छ, आपतमा परेकालाई सहयोग गरिरहनु भएको छ, बुझाइरहनु भएको छ भन्ने कुरा हामी बुझ्न चाहन्छौँ। केराबारी गाउँपालिका सञ्चालन गर्दै गर्दा सामाजिक काम गर्नका लागि, विकास निर्माणका काम गर्नका लागि कस्तो असर पार्यो यो कोरोना भाइरसले, त्यो पनि थोरै बताइदिनुहोस् न। अब कोभिड-19ले त असर त पार्छ, तर पनि हामीले चाहिँ लामो समयसम्म चाहिँ कोभिड-19 जान्छ भन्ने कुरा विज्ञहरूले पनि भने, तर अब यहाँ छिटो देखिएन। अहिले चाहिँ असोज कार्तिकतिर अथवा असोज कार्तिकमा चाहिँ यो अलिक बढी सङ्क्रमण हुन्छ भन्दा अहिले अलिकति सङ्क्रमण भएको देख्दा हो रहेछ भन्ने भयो र गएको आर्थिक वर्षको कामहरू चाहिँ हामीले विकास निर्माण सम्पन्न गर्दाखेरि सामाजिक दूरीहरू कायम
गर्दै इक्विपमेन्टहरू लगाएर भिडभाड नगरिकन विकास निर्माणका कामहरूमा चाहिँ हामीले गरायौँ। हाम्रो चाहिँ करिब करिब 85% अथवा त्योभन्दा पनि एबभ जति माथि चाहिँ विकास निर्माणका कामहरू सम्पन्न भए। त्यतिखेर खासै ठुलो असर देखिएको थिएन, त्यसले पनि हामीलाई सहयोग गरेको होला। तर अहिले पछिल्लो कालखण्डको सङ्क्रमणले गर्दा चाहिँ हामीले केही दिन अगाडि चाहिँ विद्यालयहरू पनि अब अलिअलि लाउनुपर्छ भन्ने सरकारको पनि अलिअलि सर्कुलरहरू हामीलाई प्राप्त भएको थियो र हामीले चाहिँ सामाजिक दूरी कायम गर्दै बिजोर अथवा एकवटा बेन्चीमा 2 जनासम्म अलिकति डिस्टर्ब चाहिँ सिधै अगाडि नपर्ने गरी एङ्गल गरेर पनि पढाउन हामीले केही सुरु गरेका थियौँ। अलिकति हाम्रो केराबारी गाउँपालिका यो मानेमा शिक्षा क्षेत्रमा विद्यालय लाग्यो भन्ने कुरामा अलिकति मिडियामा पनि अलिकति राम्रै छ भन्ने चाहिँ आएको थियो। तर त्यो फेरि अलिकति सङ्क्रमण बढ्दै गएको परिस्थितिमा चाहिँ अहिले एकाएक चाहिँ अभिभावकज्यूहरू पनि बच्चा बच्चीहरूलाई विद्यालय पठाउन अलिक असमर्थ र अधिकांश यहाँ पढाउने सरहरू बाहिरबाट आउनुपर्ने र पढाउनु पर्ने भएकोले हुँदा चाहिँ यो मासमा जान सक्छ भन्ने हिसाबले चाहिँ अहिले चाहिँ अलि विद्यालय प्रशासन खोलेर बस्दाखेरि पनि विद्यार्थीहरू नआएको परिस्थिति छ। विकास निर्माणको कुराहरूमा असरहरू अलिअलि परे। अलिकति सामाजिक जस्तो सुरक्षा भत्ताहरू बाँडे पनि ब्याङ्कले चाहिँ बाँड्न नसकेको अवस्था। अर्को चाहिँ आय आर्जनमूलनका सिपमूलक कार्यक्रमहरू मासमा गरिनुपर्ने ट्रेनिङ गोष्ठीहरू जस्ता कार्यक्रमहरूमा असर परे। तिनीहरूलाई चाहिँ हामीले स्वतः यो वर्ष कार्यक्रमबाट ब्याक गरेर अलैया गरेर यो वर्ष गर्ने गरी बजेटमा तानेर पनि ल्याएका छौँ। र भौतिक पूर्वाधारका कुराहरू किसानसँग जोडिएका किसानसँग चाहिँ आर्थिक आयोजन गर्ने अथवा चाहिँ किसानले प्रत्यक्ष गर्ने कामहरूमा चाहिँ सफलता नै हासिल भयो, किनकि त्यहाँ त्यत्रो ठुलो भिडभाड पनि नहुने, त्यत्रो ठुलो जनसङ्ख्या भएर काम नगर्नुपर्ने भएकोले त्यहाँ चाहिँ हामीले राम्रैसँग कामहरू गरेको अवस्था छ। अध्यक्षज्यू, जस्तो तपाईँको 5 वर्ष कार्यकाल लगभग धेरै जसो पार गरिसक्नु भएको छ, अब थोरै मात्र बाँकी छ। यो कार्यकालभित्र केराबारी गाउँपालिकाको प्रमुख रोहित कार्कीज्यू हुँदै गर्दा त्यस्ता खालका योजना जो तपाईँलाई चिनाउने सम्झन योग्य राम्रा योजनाहरू पनि के भयो त्यो पनि थोरै बताइदिनुहोस् न हामीलाई। होइन, अब हामीले अहिले 3 वर्ष क्रस गर्न लागेका छौँ। 3 वर्षभित्र गरेका हाम्रा गाउँपालिकाका सबै योजनाहरू चाहिँ गर्न लायकका र यहाँका आवश्यकता र निर्वाचनताका जनतासँग हामीले कमिटमेन्ट गरेकै कामहरू हामीले गरेका छौँ। अब हाम्रो भूगोल क्षेत्रका आधारमा हाम्रो गाउँपालिका अलिक ठुलो पनि छ, अलिकति विकट पनि छ। तर विकट सँगसँगै हाम्रो धेरै सम्भावना बोकेका ठाउँहरू छन्। पर्यटन क्षेत्रमा हामीले चाहिँ धेरै पहिचान गरिसकेका छौँ। यहाँ जस्तो जेफाले डाँडाहरूको पुनर्निर्माण कार्यहरूमा हामी तीव्र गतिमा बढिरहेछौँ। यो वर्ष पनि बजेट राखेका छौँ। तोपथुम्कीहरू भन्ने ठाउँमा चाहिँ हामी डिपिआर गरेर नै अलिकति पर्यटन भित्राउने हिसाबले यो वर्ष पैसा राखेर हामी काम गर्दैछौँ। सप्तकन्या गुफाहरू छन्, पार्वती गुफाहरू छन्, धजे डाँडाहरू छन्, जसले चाहिँ यहाँदेखि तराईको चाहिँ सबै सिनहरू गर्न सकिन्छ। यस्ता पर्यटन क्षेत्रका सम्भावना बोकेका क्षेत्रहरू हाम्रो पहाडमा पर्छन्, त्यहाँ पनि हामीले कामहरू गरेका छौँ। अब बाटोहरू चाहिँ प्रत्यक्ष वार्डबाट प्रत्यक्ष गाउँपालिका आउन नसक्ने पाटी गाउँका मान्छेहरू चाहिँ भेटार हुँदै धनकुटा सुनसरी जिल्लाबाट प्रवेश गरेर पानबाराबाट चाहिँ यहाँ आउनुपर्ने अवस्थाहरू थियो। त्यसले अहिले डाइरेक्ट आउने ट्र्याक ओपनहरू हामीले गरेका छौँ। 5 नम्बर वार्डतिर एउटा मोटरबल पुल लगाएर चिउरी ओख्रेबाट सिधै 5 नम्बर हुँदै धरान औषधि उपचार गर्न बिपी क्याम्प जानेदेखि लिएर ठुलो बजारको हिस्सा धरानले ओगट्छ हाम्रो चाहिँ पश्चिमपट्टिको भाग भने त्यहाँ जानको लागि मोटरबल पुलहरू हालेका छौँ। कालो पत्रहरू हामीले चाहिँ गरिराखेका छौँ। त्यसैले गर्दा धेरै कामहरू हामीले गरेका छौँ। र सर्वप्रथम स्वास्थ्यको क्षेत्रमा भन्नुहुन्छ भने चाहिँ स्वास्थ्यमा हामी एउटा सफलतामा के पुगेका छौँ भने 10वटा वार्डमा कुनै गरेका छौँ र कुनै वार्डमा त 2 ठाउँ भूगोलको आधारले 2 ठाउँ गरेर स्वास्थ्य इकाइ परामर्श केन्द्र खोलेर जनताले ज्वरो मर्की सामान्य रुगा खोकी झाडा पखालाबाट वञ्चित हुनु परेको थियो, जो उसको ज्यान जान सक्थ्यो, सामान्यतया डेलिभरी गराउने कुराहरूमा चाहिँ अप्ठ्यारो परेको थियो। हामीले प्रत्येक वार्डमा स्वास्थ्य परामर्श गर्ने स्वास्थ्य इकाइ खोलेका छौँ। एउटा अनमी एउटा एचएबाट औषधि उपचार गर्ने औषधिहरू हामीले पुर्याएका छौँ। त्यो सबैभन्दा ठुलो उपलब्धि हो र सरकारको स्पिड पनि त्यही थियो। प्रत्येक गाउँमा एउटा स्वास्थ्य इकाइ हुनुपर्छ। त्यो स्पिड हामीले पहिलो वर्ष नै पुरा गरेका छौँ। र अहिले सरकारको निर्णय पनि के छ भने प्रत्येक वार्डमा शासन प्रशासन गर्नलाई स्थानीय तहको वडा कार्यालयहरू बन्नुपर्छ भनेर अहिले हामीले 8वटा वार्डमा वडा कार्यालयहरूको निर्माण कार्य
गरिराखेका छौँ। 4वटा वार्डमा अलरेडी नै थियो पुरानो र अरू 4वटा वार्ड थपेर निर्माण कार्य र ढलाइहरू सम्पन्न भइरहेछन् भने 2टा वडा कार्यालयहरू यो वर्षबाट हामी बनाउँदैछौँ। यो पनि हामीले चाहिँ जनतासँग भनेका थियौँ र त्यो काम गरेका छौँ र यही वर्षबाट हामी एउटा यो अहिले हामी बसेको पालिका यो घर चाहिँ 10 नम्बर वार्डमा पर्छ र यही 10 नम्बरसँग जोडिएको अर्को ठाउँ हामीले गाउँपालिकालाई 18 कट्ठा जग्गा व्यवस्थापन गरेका छौँ। दाताबाट पनि दिएका छौँ र केही खरिद गरेर गरेको जग्गामा नयाँ भवन बनाउने सुरुवातमा अब केही दिनमा 1 हप्ताभित्रमा हामी त्यसलाई टेन्डरमा पनि जाँदैछौँ र 2 वर्ष कार्यक्रम राखेर त्यसलाई बनाइसक्ने हाम्रो लक्ष्य छ। त्यसरी हामीले यस्ता कामहरू पनि गरिराखेका छौँ। हामीले खोर्सानीबाट केराबारी आउँदाखेरि सानो चाहिँ वान वे सिस्टमको एउटा 375 को पिच थियो, त्यसलाई चाहिँ चौडा गरेर 5 मिटर गरेर कम्ती 2A बनाएर ओभरल्यापिङ गरेर अत्यन्तै राम्रो हामी आइसकेपछि पिच बनाएको छौँ र अहिले त्यसको सबैतिर प्रशंसा पनि भएको छ। यहाँहरू पनि त्यही बाटो आउनु भएको छ। त्यो चाहिँ हेर्न लायकको र भन्न लायकको एउटा कामहरू छन्। यस्ता धेरै कामहरू गरेका छौँ। अब लालबितीबाट देवीजोडामा पनि हामीले पिच सुरु गरेका छौँ। त्यस्तै बेलचौरी लाखको पनि चाहिँ कालोपत्र गर्ने काम हामीले गरिराखेका छौँ र यसरी हामीले हाम्रो पालिकाभित्र हाम्रो चाहिँ स्थानीय स्रोत साधन र हाम्रो गाउँपालिकाले निर्णय गर्दै जाने कार्यक्रमहरू चाहिँ धेरै भन्न लायकका र हेर्न लायकका हामीले काम गरेका छौँ भने चाहिँ कृषक दाजुभाइहरूका लागि पनि हामीले नयाँ नयाँ टेक्नोलोजी अनुसार नयाँ नयाँ प्रविधि अनुसार अहिले नयाँ कृषकहरूलाई नयाँ नयाँ चाहिँ ज्ञान सिपहरू दिने कामहरू गरेका छौँ। सहकारीहरूलाई एकता गर्ने हिसाबले सहकारीलाई मोज गरेर लाने कुराहरूमा पनि 3-4वटा सहकारीहरूलाई हामीले मोज गरेर लगिरहेछौँ भने सहकारीको चाहिँ एउटा हामीले चाहिँ समिति पनि बनाइसकेका छौँ। यस्तो सहकारीतिर पनि हाम्रो चाहिँ कामहरू भएको छ र यावत केराबारी गाउँपालिकाले विभिन्न सेक्टरमा लिनुपर्ने कामहरू चाहिँ हामीले क्रमशः गर्दै अगाडि बढिरहेका छौँ। जस्तो अहिलेसम्म नभएका र तपाईँको कार्यकालमा हुने त्यस्ता तपाईँले बनाउनु भएका प्लानका नयाँ योजनाहरू चाहिँ कुनै केही छन् भने बताइदिनुहोस् न। अब नयाँ योजनाहरूमा त अब हामीले केराबारी गाउँपालिका अघि मैले भनिहालेँ भूगोलले हामीलाई धेरै नै कठिनाइ छ। पूर्वाधारकै क्षेत्रमा बढी हामीले गर्नुपर्ने अवस्थाहरू छ किनभने विभिन्न कुना काप्चाबाट उत्पादित वस्तुहरू बजारसम्म ल्याउनलाई गाडीहरू छैनन्। अझै पनि भारी बोकेरै ल्याउनु पर्ने अवस्थाहरू छ। त्यसो हुनाले हामीले पूर्वाधारमा नै अझै बढी जोड दिनुपर्ने छ। यहाँ स्वास्थ्य खानेपानीको राम्रो व्यवस्थापनहरू हुन सकेको छैन। खानेपानीलाई विभिन्न सानातिना खानेपानीलाई जोडेर केराबारीमा पनि 4-5वटा खानेपानी समितिहरू थिए। शुभ खानेपानी, मचिन्द्र खानेपानी भनौँ, तपाईँको चाहिँ कुवापानी खानेपानी, यी त्यस्ता खानेपानीहरूलाई जोडेर कम्तीमा हामीले एउटा वृहत खानेपानी बनाएर अहिले नयाँ कार्यक्रमहरू ल्याएर त्यसलाई चाहिँ नयाँ ढङ्गबाट चाहिँ 2-3 वर्षभित्र शुद्ध पानी खुवाउने र शुद्ध पानी मात्रै होइन विगतमा चाहिँ के भनाइ छ भने धारो छ पानी छैन हावा मात्रै छ भन्ने कुराहरू पनि गरिन्थ्यो। त्यस्तो कुराहरूलाई चाहिँ अब निरुत्साहित गरेर चाहिँ धारोसहितको पानी होइन एक घर एक धाराको नीति जस्तोहरू अगाडि बढाउने कुराहरूमा पनि हामी लागि परेको छौँ। त्योहरू कामहरू गर्न त्यो चाहिँ बाँकी छ। अब निरन्तर त्यसले कन्टिन्यू पाइरहेछ र अब 2 वर्षभित्रमा त्यो सम्पन्न पनि हुन्छ। केराबारी गाउँपालिकालाई सङ्घीय सरकार तथा प्रदेश सरकारबाट कस्ता सहयोगहरू मिलेका छन्? सङ्घीय सरकार प्रदेश सरकारहरूबाट सहयोग त आउँछ। अब सङ्घीय सरकारको त सशस्त्र र विकास निर्माणको निशस्त्र सबै बजेटहरू आइ नै राखेको छ। त्योबाट हामीले विकास निर्माणहरू गरिरहेछौँ। प्रदेश सरकारको चाहिँ खास बजेटहरू आउँछ। अब बजेटहरू हामीसँग त्यति छलफल हुँदैनन्। अब माननीय सांसदज्यूहरू अथवा चाहिँ त्यहाँका डिभिजन कार्यालयबाट अथवा व्यक्तिगत कतैबाट एप्रोच भएका कुराहरू छन्। त्यो प्राविधिक दृष्टिकोणले पनि हामीले हेर्दैनौँ। तर केही सङ्घीय सरकारका बजेटहरूमा हाम्रो सहकार्य गर्ने भनेर मुख्यमन्त्री चाहिँ सडक भनेर चाहिँ के अरे चाहिँ बेलचौरी लाखको सडकलाई गरेका थियौँ। त्यो चाहिँ हाम्रो साझेदारीमा गएको वर्ष चाहिँ चलेको छ। अब यो वर्ष बजेटको कति व्यवस्थापन भएको छ सबै कुरा डिटेल हेर्न पाइएको छैन। अब सङ्घीय सरकारहरूबाट आउने बजेटहरूसँग पनि हाम्रो चाहिँ कहिलेकाहीँ सहकार्य पनि हुने र त्यति ठुलो बजेटहरू चाहिँ प्रभावित हुने गरी जनतालाई साँच्चै नै विकास भयो भन्ने हिसाबको बजेटहरू चाहिँ त्यति ठुलो भल्युममा बजेटहरू चाहिँ आउन सकेको अवस्था छैन। जस्तो तपाईँ नेपाली काङ्ग्रेसबाट यहाँ प्रतिनिधि भएर आउनुभएको छ, यो केराबारी गाउँपालिका सञ्चालन गर्दै गर्दा अन्य पार्टीहरूबाट चाहिँ तपाईँलाई कतिको सहयोग मिलेको छ कि कस्तो छ अवस्था यहाँको? होइन, अब यहाँ त अब पार्टीबाट त टिकट पाइयो, पार्टीको हिसाबले आफ्नो निर्वाचन क्षेत्रमा चुनाव लडियो। हामी चाहिँ पालिकामा आइयो, जितिसके पछाडि यो पार्टी ऊ पार्टी भन्ने कुराको हाम्रो त्यति चाहिँ यहाँ चलन पनि छैन। अब हुन त तपाईँहरूलाई थाहा छ यो पार्टीमा म लगायत
5 जना वडा अध्यक्ष काङ्ग्रेसबाट जितेका छौँ। जम्मा 53 जना हामी चाहिँ यहाँको एकजना खस्नुभयो हाम्रो सदस्य, 54 जना मध्येमा हामी 53 जना अहिले छौँ। 53 जनामा पनि हाम्रो सङ्ख्या 2-3 जनाको कम छ। नेकपाका अथवा अरू तत्कालीन निर्वाचन लडेका साथीहरूको सङ्ख्या बढी छ। तर त्यो सङ्ख्या भन्दा पनि विचार कसको हो, नेतृत्व लिने मान्छेको उदारता कति, उसले चाहिँ आफ्ना निर्वाचित साथीहरूलाई समेट्ने बाटो, अनि राजनीतिक दलका नेताहरूसँग गर्ने परामर्श, बुद्धिजीवी समाजसेवीहरू, यहाँका चाहिँ अन्य गैर सङ्घ संस्थाहरू, यहाँका चाहिँ व्यापार उद्योगी साथीहरूसँगको, स्थानीय पत्रकार साथीहरूसँगको, अथवा यहाँका चाहिँ विद्यालयका चाहिँ प्रदेखि लिएर शिक्षकहरू अथवा विभिन्न सेक्टरका सामाजिक व्यक्तित्वहरूको राय सुझाव सल्लाह लिने कुराहरूमा अहिलेसम्म मेरो नेतृत्व मैले गरेको गाउँपालिकाले चाहिँ मिलाएरै गरेको छ, सबैको चित्त बुझाएरै गरेको छ, कुनै विरोध पनि छैन र अहिलेसम्म गरेका कामहरूको प्रशंसा नै गर्नु भएको छ। मेरो अगाडि मैले बोलाउने सर्वदलीय बैठकहरू भए, चाहे मैले आमन्त्रण गरेर कुनै मञ्चमा बोल्दाखेरि सबैजनाले राम्रै भन्नुभएको छ। तर यस्तै हो, अब विकास निर्माण सँगसँगै हामीले गर्ने कामहरूको 100% सबै कुराहरू राम्रो हुन्छ भन्ने छैन। यता कता असन्तुष्ट हुनसक्छ, यता कता सानोतिनो विरोध हुनसक्छ, अथवा सानोतिनो विरोध अथवा असन्तुष्टिलाई विरोध हो भनेर मैले लिने गरेको छैन। यो चाहिँ मेरो लागि मार्गनिर्देशन हो। मेरो कहीँ कमी कमजोरी छन् भने म यसलाई सुधार्छु भनेर चाहिँ उहाँहरूसँग कमिटमेन्ट गरिरहेको अवस्था छ र हाम्रो गाउँपालिकामा त्यस्तो दम्म बोकेको राजनीतिको समाप्त चाहिँ जुन दिन स्थानीय तहको निर्वाचन 20 वर्ष पछाडि भयो, जनताले म्यान्डेट मिलेर गर भनेर दिएको अवस्था देखियो। त्यसदेखि चाहिँ यहाँ चाहिँ हिजो हामी परम्परागत जित्दै आएको ठाउँ भन्ने किसिमको दम्म पनि छैन र हामीले हिजो परम्परागत तोड्यौँ, अब तोडेको तोडै जान्छौँ भन्ने किसिमको हाम्रो चाहिँ त्यो द्वन्द्व पनि छैन। र विशेष गरेर हिजो 46 साल पछाडिको प्र्याक्टिसमा यहाँ नेकपा एमाले जित्दै र नेपाली काङ्ग्रेस दोस्रो हुँदै आएको हुनाले अब यो अहिलेको राजनीति परिवर्तनमा सचेत जनताहरूले चाहिँ काङ्ग्रेसलाई पहिलो बनाएका छन् र यसैलाई सधैँ निरन्तरता दिन्छन् भन्ने पनि छैन। तर यसैलाई निरन्तरता पाइरहन्छौँ भन्ने पनि मलाई लागेको छैन। त्यस कारणले के भनेदेखि राजनीतिमा चाहिँ आफ्नो सहनशीलता, आफ्नो चाहिँ के अरे सबैसँग मिल्न सक्ने क्षमता अथवा आफ्नो कमी कमजोरीले कसैले भन्यो भन्दैमा त्यसको तत्कालै प्रतिकार अथवा प्रतिरोध गर्ने बानी बेहोरा मेरो नभएको हुनाले पनि राजनीति लामो समयसम्म गर्ने उद्देश्य साथ हिँडेको हुनाले गर्दा अहिलेकोसम्म मलाई चाहिँ सबैबाट भएको सरसहयोग उपलब्धिमूलक नै भएको मैले चाहिँ ठानेको छु। केराबारी गाउँपालिकाभित्र रहेका बालबालिका, ज्येष्ठ नागरिक यस्तो वर्गहरूलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ? उहाँहरूका लागि के कस्ता कामहरू गर्नुभएको छ? अब ज्येष्ठ नागरिकको हकमा त उहाँहरू अब हाम्रो पालिकाको अथवा सङ्घीय सरकारको अथवा कानुन त ज्येष्ठ नागरिक 6-7 वटा चाहिँ हाम्रा चाहिँ संवैधानिक निकायभित्र पर्ने हो। ज्येष्ठ नागरिक, अपाङ्गता, महिलाहरू, उहाँहरूको बजेटहरू पनि हुन्छ। उहाँहरूको बजेटहरूलाई परिचालन गर्न यहाँ हामीले ज्येष्ठ नागरिक समितिहरू पनि बनाउनु भएको छ। उहाँहरूले ज्येष्ठ नागरिक सम्मान कार्यक्रमहरू राखेका छौँ। प्रत्येक वाडामा हामी ज्येष्ठ नागरिक भवनहरू बनाइराखेका छौँ। अब ज्येष्ठ नागरिक भवन बनाएका छौँ, उहाँहरूलाई त्यो भवनमा चाहिँ महिनामा 1-2 चोटि भेला हुने कार्यक्रम गर्ने हिसाबले उहाँहरूलाई चाहिँ सपोर्ट गर्ने कार्यक्रमहरू पनि छ। अब ज्येष्ठ नागरिकको हकमा हामीले उहाँहरूसँग उहाँहरूलाई चाहिँ सबै वाडामा लगत डाटाहरू राख्ने, ल्याउने र कति ज्येष्ठ नागरिक हुनुहुन्छ, हामीले के गर्दा ठिक हुन्छ भन्ने कुराहरूको परामर्श हुन्छ। हाम्रो बैठकमा पनि उहाँहरूलाई हामीले कहिलेकाहीँ आवश्यक पर्दा बोलाउँछौँ। अब बालबालिकाको हकमा चाहिँ अब विद्यालय जान सक्ने बालबालिकाहरू अब बालकक्षाहरू सुरु भएको छन्। त्यहाँका बालकक्षाहरूमा चाहिँ जस्तो आमाले चाहिँ छोराछोरी सानोलाई चाहिँ बालकक्षामा भर्ना गर्नुहुन्छ, त्यहाँ चाहिँ पढाउने अब त्यतिखेरको अब तत्कालीन सका भनिन्छ, तर अब सका पनि नभन्नु भन्ने छ। शिक्षिकाहरू हुन्छ, जो महिला दिदीबहिनीहरू हुन्छ, उहाँहरू चाहिँ थोरै पैसामा एउटा बच्चाको बिहानदेखि सिँगान पुस्ने अथवा बच्चालाई स्याहार सुसार गर्नुपर्ने, पढाउनु पर्ने, यी सब काम गरेर उहाँहरूले तलब पनि उहाँहरूको राम्रो थिएन। उहाँहरूलाई चाहिँ त्यो तलब बालबालिकाप्रति हेर्ने दृष्टिकोण चाहिँ तपाईँहरूको राम्रो होस्, यो बालबच्चा चाहिँ मेरो बच्चा सर हो अथवा मेरो जिम्मेवारी हो भन्ने बोध होस् भनेर त्यो तलब थोरै भएकोलाई वृद्धि गरेर अहिले हामीले 13,000 सम्म पुर्याएका छौँ। प्रत्येक वर्ष 2,000
2000 बढाउँदै 13000 पुर्याएको छौँ र हाम्रो पालिकाको लक्ष्य चाहिँ हामी बाहिरिने बेलामा अथवा हाम्रो 5 वर्ष कार्यकाल पुग्ने बेलामा चाहिँ कम्तीमा एउटा प्राविधिक शिक्षकको जति तलब चाहिँ होस्। त्यसो हुँदा ती बालबालिकाहरू चाहिँ बाल केन्द्रमा जाँदा अध्ययन गर्दाखेरि उनीहरू संरक्षित हुन् भन्ने हिसाबले गरेका छौँ। र यहाँ अन्य पालिका अथवा अलिक ठुलो सहर जस्तो त्यस्तो सडक बालबालिकाहरू अलिक बेसारा बालबालिकाहरू छैनन्, कमै छन्। अब कम भएको हुनाले यसो यता कता कोही त्यस्तो बेसारा त्यस्तो हामीले रिपोर्ट पायौँ अथवा वाडा अथवा टोल सङ्गठनबाट त्यस्तो रिपोर्टहरू आयो भने त्यसलाई चाहिँ केही पैसाहरू डिपोजिट गरेर बाल केन्द्रहरू खोल्ने ठाउँहरू त्यस्तो ठाउँहरूमा पुर्याइदिने अथवा त्यहाँ पुर्याउने सम्मको कामहरूमा हामी लागि परेका छौँ। केराबारी गाउँपालिकाको प्रमुख रोहित कार्कीज्यू, जो तपाईँ अहिले 5 वर्ष कार्यकालमा लगभग 3 वर्ष पुरा कार्यकाल सम्पन्न भइसकेको छ, अब थोरै समय मात्र बाँकी छ। यो कार्यकालमा पक्कै पनि त्यही गाउँपालिका भित्रै रहेर तपाईँ घुमडुल गरिरहनुहुन्छ, विकास निर्माणमा अगाडि बढिरहनु भएको छ। जस्तो यस ठाउँका जनमानसको प्रतिक्रिया, जनमानसबाट फेरि पनि अघि पनि तपाईँले भन्नुभयो राजनीतिमा अब अगाडि बढ्ने लक्ष्य लिएर नि लागि परेको छु भनेर भन्नुभयो, फेरि पनि तपाईँ यो ठाउँमै रहनुहुन्छ भन्ने एउटा कस्तो प्रतिक्रियाहरू के पाउनु भएको छ? होइन, त्यो त अब बेला पनि भएको छैन अहिले होइन। अब 2 वर्ष काम गर्ने अवधि छ। अब राजनीतिमा म यहाँ रहँ नरहँ, राजनीति भन्ने यो चाहिँ एउटा नीति बनाउने ठाउँ हो। यो नीति बनाउने ठाउँमा म सधैँ रहन्छु भन्ने पनि हुँदैन। अब तर यस्तो नीति हुनु पर्यो कि जसले परिवर्तन दिनु पर्यो। निर्वाचनमा मान्छेहरूले के भन्थे भने अब ठुल्ठुला नेताहरूले पनि भने अहिले हामी यसलाई स्विजरल्यान्ड बनाइन्छौँ भने, कसैले स्मार्ट सिटी बनाउँछौँ भने, कसैले सिङ्गापुर बनाउँछौँ भने, केही न केही त नाराहरू त लोकप्रियता नाराहरू दिन्छन्। तर म चाहिँ के भन्छु भनेदेखि केराबारी गाउँपालिका बन्नका निम्ति एउटा दृष्टिकोण चाहियो, भिजन चाहियो होइन। त्यसको अद्यावधि चाहियो। 5 वर्षले पुगेन, कति वर्ष त 10 वर्षले पुर्याउने हो कि? आज तपाईँको चाहिँ सिक्किमको चाहिँ मुख्यमन्त्रीले चाहिँ 25 वर्षमा सिक्किमलाई एउटा बनायो नि त, परिवर्तन गरेको छ नि त होइन। अब 25 वर्ष केराबारी बनाउन लाग्ने मलाई 25 वर्ष लाग्दैन। मलाई लाग्ने मेरो दृष्टिकोणले यदि केराबारीमा नेतृत्वमा बसेर आफ्नो दृष्टिकोणलाई, आफ्नो भिजनलाई भूमिका खेल्ने ठाउँमा पाइयो भने मलाई लाग्छ केराबारी 25 वर्षमा सिक्किम बन्यो भने 15 वर्षमा केराबारी बन्छ। 15 वर्ष धेरै लाग्दैन। उसले टोटल सिक्किमलाई लियो भने हाम्रो केराबारी गाउँपालिकालाई 15 वर्ष छ। अब 15 वर्षको टप टु बटम लक्ष्यमा मैले जनताबाट चाहिँ यदि दोस्रोचोटिको कार्यकाल मैले पुनः पाएँ भने म त्यो कुराहरू पुरा गर्न सक्छु भन्ने मेरो दावा हुन्छ। अब कसरी भनेर कसैले सोध्छ भने त्यो मैले मञ्चमा भन्छु, तपाईँहरू जस्तो मिडियाकर्मी साथीहरूलाई भन्छु, आवश्यक पऱ्यो भने चाहिँ यहाँका सामाजिक व्यक्तित्वहरूसँग छलफल गर्छु। हामीसँग सम्भावना छ नि त। हामी के चाहन्छौँ भने आवश्यकताभन्दा बढी कुरालाई बढी हामी बोक्न चाहन्छौँ र हामी समयमा बोकेको कुरा लिएर ठाउँमा पुग्न सक्दैनौँ। हामी चाहन्छौँ के भने सुरुमै हामीलाई ठुलो ठुलो रोडहरू चाहिन्छ भन्छ। सिक्किममा ठुलो ठुलो रोड बनाउनु भने ठाउँ कहाँ छ त भन्नुहोस् त? वान वे रोडहरू बनाउनुपर्छ, मोटरबलहरू पुल बनाउनुपर्छ, कजवेहरू बनाउनुपर्छ र लिङ्केज गरेर जोड्नुपर्छ। त्यस्ता कुराहरूको भिजन हुनु पर्यो। त्यो भिजनहरू चाहिँ मसँग छ भन्ने मेरो चाहिँ कुरा हो। म चाहिँ एउटा काङ्ग्रेस पार्टीको चाहिँ एउटा चाहिँ कार्यकर्ता अथवा चाहिँ काङ्ग्रेसबाट स्कुलिङ पाएर 20-25 वर्ष राजनीति निरन्तर गर्दै आएको मान्छेसँग चाहिँ मेरो काङ्ग्रेस मात्रै भावना छैन। मैले विकास पनि हेरेको छु, मैले विकास गरेका ठाउँहरू पनि देखेको छु, विकास गर्ने योजना पनि मसँग छ, दृष्टिकोण पनि छ। त्यो कारणले मैले विकास निर्माणलाई अगाडि बढाउन सक्छु भन्ने मेरो चाहिँ कमिटमेन्ट छ। त्यसो हुनाले पनि मलाई पहिलोचोटि नै होइन अब हरेक दृष्टिकोणले म एउटा युवा पनि थिएँ। मेरा कुराहरू कतिले भाषण मन परायो होलान्, कतिले काम गर्ने शैली मन परायो होलान्, कसैले यो केटोले केही गर्छ भन्ने अथवा यसले रोहितले केही गर्छ भन्ने साथीभाइले आश गरे होलान्, बुवा आमाहरूले माया गरे होलान्। मलाई यहाँ जितेँ। तर मैले अहिले छि भन्ने कामहरू गरिरहेको छुइनँ र मैले सार्वजनिक रूपमै पनि भन्ने गरिरहेको छु। मैले कहीँ कतै गलत गरिरहेको छु, कहीँ कतै अप्ठ्यारो गरिरहेको छु। राजनीतिक दृष्टिकोणले वरपर अथवा चाहिँ त्यस्तो नराम्रो कुराहरू तपाईँहरूको बिचमा छ भने मलाई समयमा सुझाव दिनुहोस्। म सुध्रिन पनि तयार छु, सुधार्न पनि तयार छु र तपाईँहरूको विचारलाई स्थापित गर्नको लागि पनि म तयार छु भनेर मैले भनेको हुनाले मलाई चाहिँ त्यस्तै लाग्छ। अब यो केराबारी गाउँपालिका बनाउन 5 वर्ष, 10 वर्ष या 15 वर्ष भूमिकाले चाहिँ काफी हुन्छ भन्ने चाहिँ मैले बुझेको छु। अध्यक्षज्यू, हामी लगभग अब अन्तिममा पुगेका छौँ। म अलिकति थोरै सम्झन चाहन्छु, जति बेला निर्वाचन हुनुभन्दा अगाडिका हाम्रा एजेन्डाहरू लगभग तपाईँले भनेअनुसार धेरै काम गरिसक्नु भएको छ। कुनै पुरा हुन बाँकी रहेका कुनै छन् त्यो स्मरण गर्नुपर्दा? अब हामीले घोषणापत्रमा लिएर अब जनतासँग गरेका कुराहरू धेरै छन्। सर्वप्रथम त मैले के भनेको थिएँ भनेदेखि विकास निर्माण निरन्तरता पनि हो।
तुरुन्तै सम्पन्न हुँदैन। एउटा बनाए अर्को आउँछ, एउटा नभत्की फेरि अर्को बन्दैन। यो चाहिँ निरन्तरताका कुराहरू पनि थिए। तर मैले स्वरोजगार र स्वावलम्बी बनाउने कुराहरू पनि उठाएको थिएँ। मैले युवा साथीहरूलाई, वैदेशिक रोजगारमा गइरहने साथीहरूलाई आकर्षणको केन्द्र बनाउने। यहाँ चाहिँ तल धान फल्नेदेखि गुराँस फुल्ने ठाउँहरूको चाहिँ सम्भावना क्षेत्रहरू छ। यहाँ चाहिँ अहिले धेरै कुराहरू छन्। अहिले कृषितिर क्रान्ति गर्ने बेला पनि हो र कृषिमा लाग्ने साथीहरूलाई चाहिँ अलिकति कृषिपट्टि चाहिँ आकर्षण गर्छु भनेर लागेको थिएँ। तपाईँहरूलाई अहिले नेट उदी हेर्नु होला, कति सहज हुनुहुन्छ। यी सबै डाँडाहरूमा राम्रो चिज त फल्छ, नराम्रो चिजको मूल्य छ। अब उहाँहरूले पहिचान गर्न सक्नु भएको छैन। नास्पातीलाई टिपो खायो, त्योभन्दा अलि मिठो किवी हुन्छ, त्यो खायो होइन। अहिले त ग्राउन्ड एप्पलहरू पनि बनाउनुहुन्छ किसान दाजुभाइले। अब कागतीहरूको कुराहरू छ, हरेक कुराहरू छ। तर तपाईँ हामी बाटोमा हिँडिराख्दाखेरि विभिन्न किसिमका जडीबुटी झारपातहरू त्यत्तिकै हामीले बाटोमा हिँड्दाखेरि लत्याएर हिँडिराखेको अवस्था छ। अहिले तितेपातीहरू टन्न लाग्छ। तितेपातीलाई कलेक्सन गरेर सुकाएर बेच्ने भने 1 मन बराबर 80,000 85,000मा अहिले नेपालमा कलेक्सन हुँदैछ। अब सबै तितेपाती हुने ठाउँहरूमा किसानको ध्यान आकर्षण गराउने, कृषि शाखालाई मुभ गराउने, कृषि ज्ञान कुञ्जलाई यहाँ मुभ गराउने, सोइल टेस्टहरू गर्ने र हामीले तितेपातीहरू लाउनेतिर लाग्यौँ भने गुज्रोहरूको अहिले यत्रो मान्यता। यस्ता जडीबुटीतिर पनि हामीले चाहिँ अगाडि बढायौँ। निश्चित चाहिँ सामानहरू अथवा निश्चित व्यवसाय गर्न लगाइएका चिजहरूको सही मार्केट खोजिदिने र लगानीप्रति आकर्षण गर्ने भने बेरोजगार साथीहरू, बेरोजगार युवाहरू पनि रोजगारीतिर आकर्षण हुने हुनाले त्यस्ता कुराहरू चाहिँ मैले अहिले थाल्न सकिरहेको छैन। किनभने कृषिमा अभाव छ। यो वर्ष कृषिमा अलिकति फड्को मार्ने पनि भनेको थियो। कोभिड-19का कारणले हामीलाई अप्ठ्यारो पनि पारेछ। हुन त अब एउटा दुईवटा बाहनाबाजी गर्यो भन्ने कुरा पनि हुनसक्छ। साँच्चै नै भएको छ। अब चाहिँ साँच्चै वैदेशिक रोजगारबाट तलब भत्ता नपाएर बेरोजगार भएर फर्किने दाजुभाइ दिदीबहिनीहरूलाई हामीले कृषिमा टेकअप गर्ने, कृषिमा योजना बनाएर कार्यक्रममा नलाउने हो भने बेरोजगारीको सङ्ख्या पनि बढ्छ र त्यो बेरोजगारी हल गर्नका निम्ति यस्ता कृषि कार्यक्रमहरू अगाडि बढाउनुपर्छ भन्ने मेरो चाहिँ मान्यता पनि छ। पक्कै पनि यस्ता राम्रा कामहरूको छिटै सुरुवात होस् र यो एउटा क्राबारी गाउँपालिका अत्यन्तै चर्चित गाउँपालिका बनोस् भन्ने हामी शुभकामना दिन चाहन्छौँ। अन्त्यमा छौँ हामी। जो मैले भन्न छुटाएको र हजुरलाई भन्न मन लागेका कुनै कुरा छन् भने राखिदिनुहोस् न। मैले अब तपाईँको मिडिया मार्फत थोरै समयमा धेरै कुरा समेट्न पनि सकिनँ होला, सबैको चित्त बुझाउने कुरा गर्न सकिनँ होला। मेरा यी लक्ष्यहरू हुन्। यी लक्ष्यहरू सबै मिडिया मार्फत सार्वजनिक गर्न सकिँदैन। जो कोहीलाई मसँग सम्पर्क गरेर कुरा गर्ने मन हुँदा मेरो फोनमा अथवा मसँग कुरा पनि गर्न सक्नुहुन्छ। र मलाई जहाँसम्म लाग्छ अब सबै दाजुभाइ तथा दिदीबहिनीहरू आम केराबारीवासीहरूले चाहिँ मलाई यो जिम्मेवारी दिनुभएको छ र मेरो जिम्मेवारी वहन गर्ने क्रममा म बढिरहेको छु। मेरा विचारहरू, मैले सुनेका कुराहरूमा कुनै त्यस्तो तपाईँहरूलाई आशंका अथवा चाहिँ यो सत्यता छैन भन्ने लागेको छ भने पनि मलाई चाहिँ सकारात्मक सुझावहरू दिन पनि आग्रह गर्छु। र मलाई चाहिँ जहाँसम्म लाग्छ हामी जे भन्छौँ, जे गर्न खोज्छौँ ती कुराहरूलाई वैधानिकता गर्दै गइदिउँ भनेदेखि चाहिँ सबैको चाहिँ भलो अथवा सबैको उन्नति र प्रगति यही केराबारी गाउँपालिका विभिन्न वार्डहरूमा देख्न सकिने भएको हुनाले सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई अहिले भइरहेका गतिविधिहरू, कार्यक्रमहरू यदि चित्त बुझेका छैनन् अथवा हामीले गर्न खोजेका कुराहरूमा कतिलाई असन्तुष्ट छ अथवा असहमति छ भने पनि सहमतिको बाटो खोज्ने प्रयास तपाईँ हामी सबैले गरौँ। सहमतिको बाटोबाट गरिएको विकासले दिगोपना पनि ल्याउँछ र त्यसको आफ्नोपन पनि हुन्छ। सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँको चाहिँ च्यानल मार्फत तपाईँहरूको चाहिँ हामीले चाहिँ युट्युब च्यानल मार्फत चाहिँ मेरा कुराहरू राखिरहेको छु। प्रतिक्रियाहरू पनि दिनुहोला र तपाईँले मेरो कार्यालयमा आएर मेरो विचारहरू चाहिँ सम्प्रेषण गरिदिने, जनतासम्म पुर्याइदिनु भएको तपाईँलाई पनि धन्यवाद दिन्छु। र आम दाजुभाइ तथा दिदीबहिनीहरूलाई सधैँ म प्रति चाहिँ सकारात्मक सोचका साथ राम्रा नराम्रा कुराहरूको चाहिँ टिका टिप्पणी गर्नुभन्दा पनि सकारात्मक सुझाव प्लस जे गलत छ त्यसलाई गलत भनेर सच्याउने अवसरहरू दिनुभयो भने चाहिँ दाजुभाइ तथा दिदीबहिनीहरूलाई धन्यवाद पनि दिन चाहन्छु। धन्यवाद।